परम्परागत हिसाबले सोच्ने र व्याख्या गर्ने भन्दा बिल्कुलै फरक पनि छन्। नेतृत्वको विवादले यी विषयमा गम्भीर छलफल हुन सकिरहेको छैन। नेतृत्वको विषयको राप र तापका अगाडि सैद्धान्तिक विषय गौण जस्ता देखिएका छन्। महाधिवेशनमा प्रतिनिधि पर्यवेक्षकका बीचमा पनि सैद्धान्तिक विषयमा छलफल कमै भएको सुनिन्छ, जसको मुखमा पनि को बलियो भन्ने प्रश्न झुन्डिएको छ। समूहगत छलफल जारी छ। सम्भवतः समूहगत छलफलमा सैद्धान्तिक विषय प्रधान बन्ला। एमाले थालेको सैद्धान्तिक पुनरावलोकन वास्तवमै चर्चा गर्न लायक छन्। नेकपा एमालेको नवौं महाधिवेशन नेतृत्व चयनका विषयमा केन्द्रित जस्तो देखिन्छ। नेतादेखि कार्यकर्तासम्म नेतृत्वको विषयमा प्रश्न विभाजित भएका कारण नेतृत्वको प्रश्न नवौं महाधिवेशनको प्रधान विषय जस्तो बनेको छ। तर एमाले नवौं महाधिवेशनबाट कतिपय दीर्घकालीन महत्त्वका निर्णय गर्ने देखिएको छ। त्यसमध्येको एउटा विषय हो साम्यवादको प्रसङ्ग। कम्युनिस्ट भन्नुको अर्थ नेपालीमा साम्यवादी हो। कम्युनिस्टहरूले आफ्नो दस्तावेजमा साम्यवादको प्रसङ्ग निकै जोडतोडका साथ उठाउने गर्दछन्। तर नवौं महाधिवेशनमा नेताको मन्तव्यदेखि दस्तावेजसम्म साम्यवादको प्रसङ्ग उठेको देखिँदैन। के नेकपा एमाले साम्यवाद शब्दलाई नियतवश नै छोड्न लागेको हो? हामीले एमालेका नेताहरूलाई सोधेका थियौं। उनीहरूले छोडेकै त भन्न चाहेनन्, तर यो उल्लेख गरिरहन नपर्ने शाश्वत विषय भएको भन्ने घुमाउरो जवाफ दिए। पार्टीले साम्यवाद भन्ने शब्द हटाउन लागेको हो। अब त्यो छलफलको विषय छ हैन, त अहिले हटाएको छैन। समाजवादमा जाने भन्ने कुरो छ। त्यस्तो साम्यवाद हटाउने भन्ने छैन। तर नेताहरूको भाषणमा अनि दस्तावेजमा पनि कतै साम्यवाद भन्ने शब्द भेटिँदैन नि। अनि दस्तावेजमा भेटिएन भन्दैमा त्यो त्यही गर्न खोजे होला भन्ने हुँदैन। अहिलेको के भने अब हाम्रो समाजलाई समाजवादमा विकास गर्ने हो हैन। समाजवादमा विकसित भइसकेपछि त्यसपछि साम्यवादमा जाने हो। त्यसैले गर्दाखेरि अहिले हामीले हाम्रो नजिकको डेस्टिनेसन हेर्ने। समाजवाद हाम्रो यथार्थ हो, साम्यवाद हाम्रो सपना हो र हामी अहिले समाजवादको यथार्थमा त्यो यथार्थलाई अहिले प्राप्ति गर्नुपर्छ र त्यो सपना पुग्नको निम्ति त्यो दिशातिर उन्मुख हुनुपर्छ भन्ने कुरा हो। र नेकपा एमाले अहिले साम्यवाद छोडिरहेको छैन। नेकपा एमाले सर्वहारा श्रमजीवी वर्गको हित गर्ने पार्टी हो, तर सँगसँगै राष्ट्रिय पुँजीपति मध्यम वर्ग सबै यो देशमा रहेका सबै जनताको प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसकारणले यसलाई जनताले कम्युनिस्ट पार्टीको रूपमा चिनेका छन्। हामीले कम्युनिस्ट पार्टीको रूपमा स्थापित गरेका छौँ। कम्युनिस्ट भन्ने बित्तिकै साम्यवाद छोड्ने बित्तिकै कम्युनिस्ट नरहने अथवा साम्यवादको अहिले भर्खरै उद्देश्य नराख्ने बित्तिकै कम्युनिस्ट नरहने भन्छ। मदन भण्डारीले अघि सारेको र नेकपा एमाले आफ्नो मार्गदर्शक सिद्धान्तका रूपमा अर्थ्याएको जनताको बहुदलीय जनवाद यानि कि जब-जमा साम्यवादको प्रसङ्ग प्राथमिकताका साथ उठाइएको देखिन्छ। जब-जको 3 नम्बर बुँदा नेपाली क्रान्ति वर्तमान कार्यहरूसँग सम्बन्धित छ, जसमा भनिएको छ समाजवाद र साम्यवादलाई आफ्नो अधिकतम एवं अन्तिम लक्ष्यका रूपमा स्वीकार गरेर त्यसको प्राप्तिको निम्ति निरन्तर लागिरहने अठोट एमाले गर्दछ। एमाले अहिले साम्यवाद यानि कि कम्युनिजम शब्दलाई छोडेर त्यसको साटो समाजवाद यानि कि सोसियलिजम शब्द मात्र प्रयोग गर्नु रणनैतिक महत्त्वको विषय हुने जानकारहरू बताउँछन्। साम्यवाद वर्गविहीन समाजको अवधारणामा आधारित छ, जहाँ उत्पादनका सामान वितरण हुने गर्दछ। समाजवादमा वर्ग हुन्छ, तर नागरिक प्रति राज्यको उत्तरदायित्व हुने गर्दछ। सोसियलिस्ट भन्नुको अर्थ समाजवादी हो। नेपाली कांग्रेस अन्तर्राष्ट्रिय समाजवादी संगठनको सदस्य रहेको छ। यसर्थ कांग्रेस पनि सैद्धान्तिक रूपमा समाजवादी पार्टी नै हो। कम्युनिस्ट पार्टीहरू मात्र साम्यवादमा विश्वास गर्दछन्। गैर कम्युनिस्टहरू साम्यवादलाई कहिल्यै नपुग्ने गन्तव्यका रूपमा अर्थ्याउँछन्। के एमाले पनि यही निचोडमा पुगेको हो? नेता रविन्द्र अधिकारी: तपाईले हामी यति मात्रै कुरा गर्न चाहन्छौँ कि 200-300 वर्ष पछाडि आउने साम्यवाद परिकल्पना हो एउटा, तर आज हामी आजको यथार्थतामा हिँड्न चाहन्छौँ। चन्द्रमाको कुरा गरेर पृथ्वीमा हिँड्न सकिँदैन।
पृथ्वीमा हिँड्नका लागि पृथ्वीमै हिँड्नुपर्छ र चन्द्रमामा जानका लागि चन्द्रमामै हिँड्ने तरिका छ। भनेको गणतन्त्र आउने बेला गणतन्त्रवादी भयो जस्तो होइन, स्वाभाविक त्यस हिसाबबाट भन्नुहुन्छ भने हामी साम्यवादी पनि हौँ। तर आजको हाम्रो आदर्श, आजको हाम्रो हिँडाइ समाजवादका लागि। अहिले एमाले भित्रको बहस बनेको छ अबको क्रान्तिको बाटो के। सामान्यतया कम्युनिस्टहरूले बल प्रयोगलाई क्रान्तिको अन्तिम बाटो मान्दछन्। सामान्यतया बल प्रयोग भन्नाले सशस्त्र सङ्घर्ष भन्ने बुझिन्छ। एमाले अहिले यो परिभाषालाई सैद्धान्तिक रूपमै फेर्ने प्रयास गरेको देखिन्छ। उसले शान्तिपूर्ण जनक्रान्तिका उपलब्धिलाई रक्षा गरौं भन्ने नाराका साथ समाजवाद सम्मको यात्रा पनि शान्तिपूर्ण ढङ्गले तय हुने निचोड निकालेको देखिन्छ। बल प्रयोगको परम्परागत अर्थलाई उसले जनमतको बलका रूपमा अर्थ्याउने प्रयास गरेको छ। बल प्रयोगलाई अब कसरी लिने, जनताको बलले भन्ने कुरा हो होइन, तर बन्दुकको बलले होइन। त्यसलाई के कसरी भन्नु पर्यो भने जनताको बलले। कसैले एक थप्पड चाहिँ तपाईँलाई चाहिँ गालामा पिट्यो भने अर्को थप्पड पनि थापिरहने भन्ने होइन, प्रतिवाद गर्नुपर्छ। तर त्यति नै कारणले चाहिँ हामीहरू फेरि जनआन्दोलन छोडेर हामीहरू सशस्त्र सङ्घर्षमा गइहाल्ने कुरा होइन। जबसम्म सबै बाटोहरू होइन अवरोध हुँदैन त्यतिखेरसम्म अब राजनीतिमा सशस्त्र सङ्घर्ष सधैँको लागि बन्देज हुन्छ भन्ने पनि हाम्रो त्यो कुरा होइन। तर हामीले जुन बेला हामीले चाहिँ आन्दोलन गरिरहेका थियौँ, हामीलाई के लाग्यो भने व्यापक जनताको सहभागितामा हाम्रा चाहिँ लोकप्रिय कार्यक्रमहरू, जनमुखी कार्यक्रमहरू सञ्चालन गर्दै हामी जनदबाव प्राप्त गरेर एउटा चाहिँ जनताको सत्ता, जनवादी सत्ता कायम गर्न सकिन्छ भन्ने हाम्रो कुरा हो। अब त्यसैबाट चाहिँ समाजवाद निर्माण गर्दै हामी साम्यवादसम्म पुग्न सकिन्छ भन्ने हाम्रो कुरा हो। जननेता कमरेड मदन भण्डारीले 5औं राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दा अगाडि सार्दा अब बल प्रयोगबाट होइन कामको आधारमा, श्रेष्ठताको आधारमा जनताको विश्वासबाट राजसत्ता प्राप्त गर्नुपर्छ भन्ने जुन सिद्धान्त अगाडि सार्नु भएको छ, त्यही जनताको बहुदलीयको स्पिडमा नेकपा एमाले अगाडि बढ्छ र त्यसैमा अडिक छ। तर त्यहाँ लडाकु दस्ताको निर्माणको कुरा पनि छ नि। अब राज्यसत्ता प्राप्ति गर्दा बल प्रयोग गर्नुपर्छ भन्ने पुरानो सिद्धान्त हो र नेकपा एमाले जनताको बहुदलीय जनवादले अब बल प्रयोग होइन जनताको विश्वासबाट, जनमतबाट राज्यसत्ता प्राप्त गर्नुपर्छ भन्ने कुरालाई स्पिडलाई यसले पक्रिरहेको छ। बल प्रयोगलाई एमाले जनले जनमतका आधारमा व्याख्या गरे पनि यो व्याख्या मदन भण्डारीले प्रतिपादन गरेको जबजसँग पूर्णतः मेल खाँदैन। भण्डारीले जबजको 6 नम्बर बुदामा क्रान्तिको अबको बाटोको बारेमा चर्चा गरेका छन्, जसको उपबुदा 6 मा बल प्रयोगलाई अनिवार्य मान्दै त्यसको व्याख्या यसरी गरेका छन्। हिंसाको मुकाबिला शान्तिले, षड्यन्त्रको मुकाबिला सोझोपनले र धाँधलीको मुकाबिला सज्जनताले हुँदैन। शान्तिपूर्ण राजनीति वा सङ्घर्षको विरुद्ध हुने षड्यन्त्र र हिंसाको मुकाबिला गर्न हामीले पनि त्यस्तै शक्ति सङ्गठित गर्नुपर्दछ। क्रान्तिको बाटो तयार गर्ने प्रक्रिया यही हो। यस प्रक्रियाबाट अलग बसेर न कुनै बाटो तयार हुन्छ, न कुनै सङ्घर्ष विकास गर्न सकिन्छ, न त क्रान्ति सम्पन्न गर्ने कुनै आशा नै गर्न सकिन्छ। यो सँगै उनले लडाकु बलको निर्माणमा पनि जोड दिएका छन्। उनले शान्तिपूर्ण सङ्घर्षमा भौतिक आक्रमण र प्रतिरक्षाको महत्त्वमा पनि चर्चा गरेका छन्। एमाले महाधिवेशनको जबजको पाटो बनेको छ ठूला नेतादेखि प्रतिनिधिसम्मको गुटगत भ्रष्टता, जो खुलेरै आफ्नो नेताका बारेमा बोल्ने गर्दछन्। सामान्य विधान हामीले 8औं महाधिवेशनमा स्थापित गर्न खोजेको मूल्य मान्यता होइन, विधि प्रक्रियाहरूलाई हेर्दाखेरि चाहिँ अब केपी ओलीजी प्रत्याशी भइसकेपछि अब 2 जना नेता बाहेक कमरेड माधव नेपाल र कमरेड झलनाथ बाहेक अरू आउँदाखेरि त बेग्लै हुन्थ्यो। तर उहाँले आउँदा चाहिँ आफूले नै स्थापित गरेको मूल्य मान्यतालाई कुल्चिन खोजेको जस्तो भयो। अबदेखि भन्ने कुरा त त्यो अब उही कानुनका नौसिङ भने जस्तो कानुनी परिभाषा गर्ने कुरा मात्रै हो नि। तर एउटा चाहिँ
तपाईँले विचारको आधारमा अलिकति अब पोलिटिकल नैतिकताको आधारमा भन्ने हो भने भन्न मिल्छ जस्तो लाग्दैन। अब अहिले समयले नेकपा एमालेलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। पहिलो जिम्मेवारी भनेको छरिएका कम्युनिस्ट पार्टीहरूलाई नेकपा एमालेको झन्डामुनि आबद्ध गर्नुपर्नेछ र आर्थिक र सामाजिक परिवर्तनको एजेन्डालाई नेकपा एमाले उठाउनुपर्नेछ र शान्ति प्रक्रियालाई नेकपा एमाले तार्किक निष्ठामा पुर्याउनु पर्नेछ। यस्तो बेला त्यो मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने नेकपा एमालेका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाललाई 9औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बनाउन सकियो भने नेकपा एमालेका कार्यकर्ता आम नेपाली जनताको अपेक्षाहरूलाई पुरा गर्न सकिन्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ। जहाँसम्म नेकपा एमालेको काँधमा मुलुकको र पार्टीकै एउटा महत्त्वपूर्ण जिम्मेवारी आइरहेको छ। अहिले विशेष जिम्मेवारी छ किनभने मुलुकले एउटा राजनीतिक परिवर्तन र एउटा फड्को मारेको छ र यसलाई संस्थागत गर्नको लागि अब मुलुकलाई आर्थिक हिसाबले समृद्ध गर्नुपर्नेछ, मुलुकलाई जनताको अग्रगामी संविधान दिनुपर्नेछ र यस्ता गहन अभिभारा नेकपा एमालेको काँधमा आइरहेको छ। यसका लागि सकेसम्म पार्टीभित्र एकता कायम गर्नु अहिलेको महत्त्वपूर्ण जिम्मेवारी छ। नेकपा एमालेको यो 9औं महाधिवेशनको एउटा जिम्मेवारी हो। एकताबद्ध पार्टी गरेर लिएर जानको लागि सर्वसम्मत नेतृत्व गराउन सके सबैभन्दा राम्रो हुन्छ पहिलो विकल्प। यदि त्यसो हुन सकेन भने अहिले नेतृत्वको लागि र पार्टी नेतृत्वको लागि 2 जना शीर्ष नेताहरूले दाबी गरिरहनु भएको छ। फिल्डमा देखिनु माधव नेपाल र कमरेड केपी शर्मा ओली। केपी शर्मा ओलीलाई पार्टीमा एउटा उच्च सम्मान दिँदै र यो क्रियाशील नेतृत्वको लागि माधव कुमार नेपाललाई अहिले पार्टीको अध्यक्षको जिम्मेवारी दिएर जाँदा सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। बुटगत अभ्यासमा रहेको महाधिवेशनमा अविश्वास भने गहिरिँदै गएको छ। माथिल्लो उचाइबाट हेरिएन भने हामी आन्दोलनलाई ठिक ढङ्गले लैजान सक्दैनौँ। तर आज हामी जतिसुकै ठुला नेता भन्नेहरू पनि यही भैमा लडीबुडी खेलिरहेका छौँ। आफ्नै गुटबन्दीको फोहोरी खेलमा रमाइरहेका छौँ। यो हाम्रो चुनौती हो। तर एउटा म विश्वास दिलाउन चाहन्छु, यद्यपि नयाँ जेनेरेसनमा पनि त्यो कल्चर छ तर नयाँ जेनेरेसन जब साँच्चीकै आउनेछ, गुटबन्दीबाट चाहिँ प्रेरित भएको, गुटबन्दीको शिक्षा दीक्षा प्राप्त गरेको नयाँ जेनेरेसन होइन, नेकपा एमाले बनाउने मुलुकको परिवर्तन गर्ने नयाँ जेनेरेसन। धेरैले आदर्श ठानेको तपाईँ आफै स्थायी गुटबन्दीमा हुनुहुन्छ, वामदेव जताको त्यति लाग्नुहुन्छ। त्यो धेरै गलत कुरा हो। रविन्द्र अधिकारी 5औं महाधिवेशन मदन भण्डारीलाई महासचिव बनाउनको निम्ति जनताको बहुदलीय जनवादलाई स्थापित गर्नको निम्ति लाग्यो। 6औं महाधिवेशनमा वामदेव चाहिँलाई महासचिव बनाउनको निम्ति लाग्यो। 7औं महाधिवेशनमा माधव नेपाललाई महासचिव होइन नि 7औं महाधिवेशनमा माधव नेपाललाई बनाउने ठाउँ हुनुहुन्थ्यो। एकपटक इतिहासलाई एकपटक पढ्नुहोस्। 8औं महाधिवेशन झलनाथजीलाई बनाउने कुरामा लाग्यो। कुरा के छ भने एउटा मान्छेलाई समातिसकेपछि अथवा एउटा कुराको चाहिँ समातिसके एउटा खामो समातेर सधैँ त्यो तरिकाबाट चल्दैन। हामी गतिशील हुनुपर्दछ। सान्दर्भिकता पनि एउटा जमानामा माधव नेपालको सान्दर्भिकता आकाशभन्दा पनि माथि थियो, आज पनि कम होइन, तर आज एक्जिक्युटिभ पोस्टमा। अविश्वासका कारण विद्युतीय मतदान प्रणाली समेत अवलम्बन गर्ने सम्भावना टरेको छ। विद्युतीय प्रणालीमा गडबडी गरी आफूहरूलाई षड्यन्त्र गर्न खोजेको आरोप नेता माधव नेपाल पक्षको छ। नेता केपी ओली पक्षले भने विद्युतीय मतदानमा नै जोड दिएको छ। निर्वाचनको विधि टुङ्गिसकेको छैन, अब टुङ्गिन्छ। कसरी हुने सम्भावना छ? अब छलफल हुन्छ। अब निर्वाचन चाहिँ अब दुई पक्ष अब एकतर्फी निर्णय गर्न पनि मिलेन, त्यसैले जे सहमति हुन्छ त्यही विधि। चरम अविश्वासका बीच जारी रहेको एमाले महाधिवेशनले नीतिमा थुप्रै जोड घटाउ गरिरहेको छ। तर नेतृत्वको प्रतिस्पर्धाका कारण नीतिगत विषय पुरै ओझेलमा परेका छन्। एमालेको महाधिवेशनले तत्कालका लागि पार्ने प्रभाव छन् जो नेतृत्व चयनसँग जोडिएको छ। दीर्घकालसम्म प्रभाव पार्ने विषय नीतिसँग जोडिएको छ। एमालेले प्रस्ताव गरेको नीति कम्तीमा पनि नेपालको कम्युनिस्ट आन्दोलनका हिसाबले अत्यन्त संवेदनशील छ। यसले नेपालको सामाजिक आर्थिक विकासमा पार्ने प्रभाव छँदैछन्। दुर्भाग्य यही पाटो ओझेलमा परेको छ। खाली कुरा अबको अध्यक्षको बन्ने भन्नेमा ठोकिएको छ।
थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। एमालेको महाधिवेशनको बारेमा। एमालेको महाधिवेशन नेतृत्व चयनका दृष्टिले धेरै चर्चामा छ। यसको अर्थ नेतृत्व चयनमा मात्रै महाधिवेशनले गरिरहेको छैन। नौ महाधिवेशनले परम्परागत कम्युनिस्ट पार्टीका आधारभूत मान्यता समेत फेर्दैछ, तर यही विषयको चर्चा कम छ। एमालेको सांगठनिक स्वरूप क्रान्तिको बाटो, भावी लक्ष्य लगायतका समग्र विषयमा पुनरावलोकन हुन लागेको महाधिवेशन खाली नेतृत्वको विषयका लागि मात्रै बहसको विषय बनेको छ। यो एमाले भित्रको चरम गुटबन्दीको उपज हो। एमाले भित्रको गुटबन्दी विचारका लागि होइन, व्यक्तिका लागि भएको छ। यो हेर्नुहोस्। सालमा नेकपा एमालेले काठमाडौँको खुला मञ्चमा 5औं महाधिवेशन गरेको थियो। एमालेको जीवनमा सो महाधिवेशन विविध कारणले महत्त्वपूर्ण थियो। पहिलो, नेपालको इतिहासमा कुनै पनि कम्युनिस्ट पार्टीले खुला रूपमा गरेको सबैभन्दा विशाल महाधिवेशन थियो। सो महाधिवेशनका केन्द्रमा थिए मदन भण्डारी। सोही महाधिवेशनमा मदन भण्डारीले प्रस्ताव गरेको जनताको बहुदलीय जनवाद यानि जबजको प्रस्ताव मार्फत एमालेले प्रतिस्पर्धात्मक कार्यक्रमलाई अंगीकार गरेको थियो। लामो भूमिगत जीवनपछि गरिएको पहिलो खुला महाधिवेशनलाई एमालेले शक्ति प्रदर्शनका रूपमा अर्थाएको थियो। 5औं महाधिवेशन र 6औं महाधिवेशनका बीचमा एमालेको जीवनमा ठूल्ठूला दुःख र सुख आइसकेका थिए। एमालेले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितलाई एकसाथ गुमायो। छोटो अवधिमै चर्चाको शिखरमा पुगेका प्रखर वक्ता र संगठक भण्डारीलाई गुमाएको एमाले झण्डै झण्डै टुहुरो जस्तै रह्यो। भण्डारी र आश्रितको शोकलाई शक्तिमा बदल्ने नारा तय गरेको एमाले 2051मा भएको मध्यावधि निर्वाचनमा सबैभन्दा ठूलो दल बन्यो। नेपालको इतिहासमा नै पहिलो कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्यो। पार्टी अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वको 9 महिने सरकारलाई एमालेले अहिले पनि आफ्नो आदर्शका रूपमा चित्रण गर्ने गर्दछ। आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता जस्ता लोकप्रिय नीति यही सरकारले ल्याएको थियो, जुन अहिले पनि कुनै न कुनै रूपमा निरन्तर रहिरहेका छन्। एमालेको 6औं महाधिवेशन नेपालगञ्जमा भएको थियो। विवादका बीच सुरु भएको एमालेको महाधिवेशन विवादलाई महाविवादमा परिणत गर्दै सकियो। मध्यावधि निर्वाचनमा ठूलो दल बनेको तथा स्थानीय निर्वाचनमा बहुमत ठाउँमा नेतृत्व अन्तर्कलहको भुमरीमा फस्यो। 2054 सालको माघमा महाधिवेशन भएको थियो। फागुनमा पार्टी विभाजित भयो। नेता वामदेव गौतम महासचिव रहेको तथा आले जन्मियो नेकपा एमालेबाट। 2056 सालमा भएको आम निर्वाचनमा एमाले दोस्रो पार्टीमा खुम्चियो। मालेले 0 सिट ल्यायो। आम निर्वाचनको मुखीमा एमालेले पार्टी अध्यक्ष मनमोहन अधिकारीलाई गुमायो। 7औं महाधिवेशन जनकपुरमा भयो। मुलुकमा माओवादी सशस्त्र सङ्घर्ष चर्को भइरहेका बेला जनकपुरमा महाधिवेशन भएको थियो। महासचिवमा माधव नेपाल दोहोरिन चाहन्थे। अर्कोतर्फ नेता केपी ओलीले पनि नेतृत्वको लागि तयारी थालेका थिए। ओलीले अन्तिम समयमा नेपाललाई नै समर्थन गरेपछि नेतृत्व सर्वसम्मत छानिएको थियो। एमालेको 7औं र 8औं महाधिवेशनको बीचमा नेपालको राजनीतिमा थुप्रै पानी बगिसकेको थियो। रक्तपात पूर्ण सशस्त्र सङ्घर्षको अन्त्य भई शान्ति प्रक्रिया सुरु भएको थियो। पहिलो संविधान सभाको निर्वाचन भएको थियो। एमाले द्वन्द्वबाट आएको एकीकृत नेकपा माओवादी भन्दा निकै सानो आकारमा तेस्रो दलमा खुम्चिएको थियो। निर्वाचन परिणामको नैतिक जिम्मेवारी लिँदै माधव नेपालले महासचिवबाट राजीनामा गरेका थिए। महासचिवमा मनोनित भएका थिए पूर्व महासचिव झलनाथ खनाल। 8औं महाधिवेशन बुटोलमा भयो। बुटोल महाधिवेशनबाट एमालेले बहुपदीय पद्धति अंगीकार गर्यो। अध्यक्षका आकांक्षीका रूपमा 3 नेता दरिए। महासचिव झलनाथ खनाल, पूर्व महासचिव माधव कुमार नेपाल र नेता केपी शर्मा ओली। नेपाल सर्वसम्मत अध्यक्ष बन्न चाहन्थे, सो सम्भव भएन। मैदानमा ओली र खनाल भिडे। खनाल अध्यक्ष निर्वाचित भए। निर्वाचनबाट साग खस्केको एमालेले 8औं महाधिवेशनमा आफ्नो शक्ति प्रदर्शन गरेको थियो। उसले महाधिवेशनलाई आफ्नो पुरानै साग जीवित रहेको देखाउने माध्यमका रूपमा लिएको थियो र हजारौं कार्यकर्तालाई महाधिवेशन स्थलमा उतारेको थियो। 9औं महाधिवेशनसम्म आइपुग्दा एमालेले पुनः आफ्नो साग
चुनाव मार्फत बुझ्दाइसकेको थियो। सत्तारूढ दल संविधान सभाको दोस्रो ठुलो दलको पगरी सहित 21 वर्षपछि एमाले महाधिवेशनका लागि काठमाडौँ फर्किएको हो। 21 वर्ष अघि भएको महाधिवेशनमा सशरीर उपस्थित छैनन्, तर उनकै तस्बिरले महाधिवेशन झकिझकाउ बनेको छ। हरेक विषय र तर्कमा नेता कार्यकर्ताले मदन भण्डारी र जबजकै चर्चा गर्दछन्। स्वाभाविकै रूपमा हाम्रो पार्टीमा थुप्रै नेता थुप्रै कार्यकर्ताहरू छौँ र यो जब महाधिवेशन फेरि 5 वर्षको लागि हुँदैछ र त्यत्तिकै योग्यता र भएर आइसकेपछि स्वाभाविकै रूपमा नेतृत्वमा जान चाहना हुन्छ नै। त्यही चाहना अनुरूप नै साथीहरू हैन नेताहरूको बिचमा त्यो भएको छ। यसलाई चाहिँ अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। यो स्वाभाविकै हो र हामीले मूल नेतृत्व अझै पनि हामीले सर्वसम्मत हुन्छ भन्ने आशा गरेका छौँ। अब भएन भने नेकपा एमाले जनताको बहुदलीय जनवादलाई स्वीकारेको छ, प्रतिस्पर्धालाई स्वीकारेको छ। त्यही अनुसार प्रतिस्पर्धा गरेर नेतृत्व चयन हुन्छ। अहिले एमालेका सबै नेता र प्रतिनिधिले जबजलाई केन्द्रमा राखे पनि नेतृत्वको विषयमा चर्को मतभेद देखिएको छ। सामान्यतया कम्युनिस्ट पार्टीमा विचारमा मतभेद हुँदा नीति सँगसँगै नेतृत्वको विवाद चर्किने गर्दछ। तर एमालेमा यतिखेर जबज र मदन भण्डारीको असली उत्तराधिकारी को भन्ने विवाद देखिन्छ। उत्तराधिकारीको विवाद देखिए पनि विचारमा विमति देखिँदैन। एमालेमा अहिले वर्तमान अध्यक्ष को भन्ने विषय मात्र होइन, भविष्यसम्मको सेटिङ चलिरहेको छ। यही सेटिङका कारण गुटबन्दी अझ निर्मम बनेको छ। महाधिवेशनमा एउटै पार्टीका नेता चुनाव लडिरहेका छन्, तर मनोविज्ञान यस्तो छ कि कोही परस्पर विरोधी पार्टीका 2 नेता मैदानमा तैनात छन्। यो स्थितिप्रति धेरैले दुःख व्यक्त गरेका छन्, तर दुःख व्यक्त गर्नेहरू पनि गुटकै पछि लागेका छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।